Hi guys, dost Adam Oil. Toyota Nagar Palika Wada number 3 ko purana chauri ho dekhna saknu huncha yo chauri ma hamro daju harle dherai nai game haru ra aaj game ko aayojan haru garnu bhako thiyo ra gareka pani bhairheko chan le pani khiladi sathi haru dekhna sakinchha aaj chai yo season silk club ka भूतपूर्व खिलाड़ी दाई श्याम दाई श्याम प्रकाश दाई ध्रुव दाई अभी अर विभिन्न सब पुराना खिलाड़ी दाई अगुवाई में यह काली खोला छेक्गे कटान करते इस चौरी सुरक्षित कटान होना नदिन का निम्ति आज यहाँ वहाँक भूतपूर्व खिलाड़ीक पहल में आज यहाँ जनश्रमदान को कार्यक्रम भैर यहाँ यहाँ जाली को लगी ढुंगा कलेक्शन करने कार्य श्रमदान बटे बाक्लो विभाग महानुभाव खेल प्रेमी को बाक्लो पति में ढुंगा बटुलने कार्यक्रम होने जाली ला कटानलाई नियन्त्रण गर्नको लागि आज को श्रमदान छ। म एकछिन त्यहाँ पुरानो भूतपूर्व खिलाड़ी दाईहरु जाली भर्ने कार्यक्रम गर्छु, म त्यहाँ पनि एकछिन पुग्नेछु। बदल पानी चौरी नगरपालिका वार्ड नम्बर 3 बदल पानी को फुटबल ग्राउंड, यसमा थुप्रै ऐतिहासिक गेमहरु भएको हामीलाई बच्चै हुँदाखेरि देखि अवस्था देखि थाहा छ। या खेल प्रेमी मित्र को बाक्लो उपस्थिति में बाजे दाजूर जीवन दाई लगायत एक स्थानीय महिला एक पूर्व खिलाड़ी मित्र श्याम दाई संपूर्ण को आज को बाक्लो उपस्थिति में ढुंगा कलेक्शन जाली भर्ने कार्यक्रम श्रमदान कार्यक्रम भैर यहाँ जानकारी नहीं के दाई दाजू यो हम सीजन युवा क्लब का भूतपूर्व खिलाड़ी श्याम प्रकाश राय जी हो दाई आज को इस यो जुन यो श्रमदान के को लागि किन कसरी यो विषय में अलग भनदिन कि। नमस्कार हजुर, धन्यवाद नवीन सुक्यान भाई मेरे दुई शब्द यो हम सीजन युवा क्लब को श्रमदान विषय में चार शब्द राख्दिएकोमा सर्वप्रथम अभिवादन नमस्कार। यो सिलगढी युवा क्लब को तपाईको पछिल्लो समय को अब इतिहासलाई पोखाउँदै गर्दाखेरि अब हामीले पहिला पनि पहिला चाहिँ 12 वर्ष कन्टीन्यू हामीले रनिंग कप खेलाइएको थियो, त्यही सिलसिलामा अब हामीले गत वर्ष फेरि त्यसलाई फेरि पुनर् तरिकाले अब एउटा चाहिँ नि गेम खेलाउने क्रममा हामीले अब यसपालि चाहिँ नि अक्षय कोषको एउटा भावी योजना चाहिँ नि बनाइएको छ। यसमा चाहिँ नि हामी अगाडि अब हरेक आफ्नो क्षेत्रबाट सबैजना अब एउटा जेनेरेसन हाम्रो अग्रज दाजुहरूदेखि लिएर देश विदेशमा रहनुभएको दाजुहरूदेखि लिएर हामी यहाँ भएका हाम्रा साथीभाइहरू जस्तो हाम्रो चिफ सर दुर्गसर हुनुहुन्छ, म छु होइन, त्यसमा अब अरू अरू अन्य साथीहरू चाहिँ अब समावेश हुनुहुन्छ। रो यसपालि त्यो हुँदै गर्दाखेरि गेम खेलाउँदै गर्दाखेरि गत वर्ष चाहिँ हामीले के चाहिँ अलिकति भोगेको कुरा अलिकति हाम्रो यो फुटबल फिल्ड सम्बन्धी तटबन्धन अलिकति गर्नुपर्छ कि होइन, भोलि गेम खेलाउँदै गर्दाखेरि तपाईँको यो ग्राउन्डै नरहेसम्म हाम्रो चाहिँ यो सिजन यो क्लबको अवधारणाहरू सबै कुरा सबैसँग हुने कारणले गर्दाखेरि हामीले तटबन्धन चाहिँ आए चाहिँ पहिला चाहिँ हामीले मेन प्रायोरिटी दिएर हामीले तटबन्धनको लागि पनि केही गर्नुपर्छ तटबन्धन गर्नुपर्छ भनेर हामीले
त्यसको लागि हामीले श्रमदानको चलाइराखेको छ। श्रमदान गर्दै रोडमा अघिल्लो चरणमा हामीले अलिकति त्यो बाँसले अलिकति बेरा लगाइयो, अलिकति त्यो एउटा खोलालाई सिधा बनाउने काम जेसिपी मार्फत गऱ्यो र अब पनि धेरै अरू कामहरू तर बन्धनको कामहरू नै अरू बाँकी छन्। त्यो कारणले गर्दाखेरि हामीले बाइस पच्चिसवटा जालीहरू हामीले उपलब्ध गराइसकेको छौँ। त्यसको लागि हामीले ढुङ्गा कलेक्सन गर्ने काम गरिएको छ। वरिपरिको हामीले एउटा दुई चाहिँ अब त्यो ढुङ्गाहरू हामीले कलेक्सन गरेर त्यसरी हामीले चाहिँ यो अहिले तपाईँको अगुवाईमा भइरहेको यो अक्षको छ नि, यसमा देश विदेशबाट सहयोग गर्ने क्रम जारी नै रहेको म यसो सर्वेक्षणमा देख्दैछु। उहाँहरूको लागि के तपाईँ के सुझाव सल्लाह उहाँहरूलाई के धन्यवाद के दिन चाहनुहुन्छ कि उहाँहरूलाई हामीले मेन सर्वप्रथम त उहाँहरूलाई एउटा चाहिँ स्वेच्छाले अनुरोध हामी के गर्छौँ भने हाम्रो सिर्जना युवा क्लबले गेम खेलाको इतिहास सर्वविधिले हामी बसालीलाई यथासम्भव सबैलाई नै थाहा छ भन्ने मलाई लाग्छ। त्यो हुँदै गर्दाखेरि हामीले फेरि पनि अब पहिला जस्तै अलिकति गेमको रौनक फेरि ल्याउँ कि भनेर अब देश विदेशमा रहनुभएका विभिन्न किसिमको नरनाता छरछिमेकी अग्र दाजुहरू मेरो साथीभाइ इष्टमित्र सबैलाई चाहिँ हामीले के अनुरोध गर्छौँ भने हामीले अक्षय कोष भनेको तपाईँको एकचोटि अब हामीले अक्षय कोष एकचोटिको लागि उठाउने बारम्बार पैसा अब यसरी सहयोग गर्नुहोस् उसो गर्नुहोस् भन्ने भन्दा पनि एकचोटिको लागि अक्षय कोषको लागि हामीले हाम्रो टार्गेट भनेको 20-25 लाखको हाम्रो टार्गेट छ। त्यो अक्षय कोष उठाइसकेर हामीले चाहिँ अब त्यही सम्बन्धी अब त्यो भएको आउने जति ब्याज हुन्छ प्लस त्यस्तो अब जो अब भोलिन्टियर्स कसैको स्मृतिमा गेम खेलाउने चाहिँ अब योजना गरिन्छ। जस्तो अब जो पनि अब पहिला चाहिँ अब त्यो देवस्थान हुनुभएको छ उहाँहरूको होइन कोही पनि भोलिन्टियर्स बेसी निस्किन्छ उहाँको परिवारले केही रकम दियो भने र हाम्रो चाहिँ अक्षय कोषबाट कति ब्याज आउँछ त्यसले चाहिँ त्यसरी चाहिँ गेम म्यानेज गरेर अगाडि बढाउने भन्ने योजना छ। अनि त्यही कारणले गर्दाखेरि हजुरहरूले आफ्नो स्वेच्छाले कसरी हुन्छ होइन एकचोटिको लागि हजुरहरूले सबैले त्यसमा चाहिँ सहयोग गरिदिनु भयो हामी धेरै आभारी हुन्थ्यौँ हजुरहरूलाई। यही हामी चाहिँ एकमुष्ट म सिजन युवा क्लबको परिवारको तर्फबाट अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद दाइ। अब तपाईँहरूको यस सराहनीय काम श्रमदान श्यामदाईलाई धन्यवाद। त्यसै गरी म यहाँका समाजसेवी भूतपूर्व खेलाडी सिजन युवा क्लबका भूतपूर्व खेलाडी ध्रुव दाईसँग पनि केही कुराहरू म राख्न जाँदैछु। नमस्कार। नमस्कार। यसो यो आजको श्रमदानको विषयमा केही के को लागि किन र कसरी श्रमदानले मात्रै हो कि दाजु यहाँ स्थानीय निकायहरूमा पनि केही बजेटहरू फसेका छन् कि यो तपाईँहरूको यो आफ्नो श्रमदानले मात्रै यो तपाईँहरूको पुरानो सृजनशील युवा क्लबको चौरी मर्मत अथवा यसलाई चाहिँ सम्भार गर्ने कार्यक्रम भइरहेको छ दाजु। सबैजनालाई नमस्कार। उहाँलाई नवीन भाइलाई धन्यवाद पनि यो विषयमा प्रश्न राखिदिनु भयो र यसलाई स्पष्ट पार्ने मौका दिनुभएकोमा फेरि पनि एकपटक धन्यवाद भन्दै आजभन्दा धेरै अगाडिदेखि नै यो खेल मैदान निकै पुरानो खेल मैदान चाहिँ बाढीले क्षति गर्दै गरेको भेटियो अनि यो क्षति गर्दै गरेको अवस्थालाई हामीले स्थानीय निकायको मेयर साहबलाई पनि देखायौँ, त्यसपछि उपमेयर साहबलाई पनि देखायौँ, वडा अध्यक्षलाई बारम्बार देखायौँ अनि त्यो देखाउने क्रममा उहाँले वचन दिनुभएको थियो। अनि अब फेरि अहिले जेठ महिना भनिसकेपछि बर्खायाम लाग्न सुरु भयो, सुरु भइसकिसकेपछि यो पटक चाहिँ अब यो ग्राउन्ड अति नै खतरामा छ भन्ने हिसाबले हामीले छलफल चलायौँ यो किसिमको सबै देश विदेश सबैतिर हुने यहाँको व्यक्तित्व 3 नम्बर वडाको व्यक्तित्व लगायत अन्य ठाउँका व्यक्तित्वहरूलाई पनि छलफल चलाउँदाखेरि आफ्नो हिसाबले पनि प्रयास गर्नुहोस् अनि अब स्थानीय सरकारबाट पनि सहयोग माग्नुहोस् भन्ने कुरा आयो। अनि हाम्रो छलफलले चाहिँ के पारित गर्यो भन्दाखेरि तत्काल अब हामीलाई क्रेट जाली उपलब्ध नभएको हिसाबले छैन भन्ने खालको कुरा आइसकिसकेपछि हामीले नै
यताउता वरपर जाली खोजेर चार पाँच छवटा जाली लगाउनको लागि भनेर हामीले योजना बनायौँ। त्यही योजना अनुसार हामीले तिनवटा जाली लगायौँ। लगाउने क्रममा हामी सबै श्रमदानबाट गरेको यो, अनि त्यो श्रमदानबाट गऱ्यौँ। गरिसकिसकेपछि फेरि होइन यो जालीले क्रेटले मात्रै फेक्दैन भनेर बाँसको एउटा टाटी बनाऊँ, त्यो टाटीभित्र ढुङ्गा लगाएर त्यसलाई भरौँ भन्ने योजना बनायौँ। र त्यही अनुसार दुई दिन जस्तो हामीले काम गऱ्यौँ। काम गरिसकिसकेपछि चाहिँ वडा कार्यालयबाट पनि दस्तान जाली उहाँको पहलमा प्राप्त भयो र वडा नम्बर चारको अध्यक्ष लुङ्गाराज राईजीको पहलमा दस्तान जाली प्राप्त भएर 20, अनि त्यसपछि हामीले अगाडि लगाएकै 23 र फेरि 3 अशोक राईले प्रदान गर्नुभयो र जम्मा अशोक राई भनेको चाहिँ यहीँको एकजना के अरे भारतीय सेनामा कार्यरत हुनुहुन्छ, उहाँले प्रदान गर्नुभयो र जम्मी झन्डै 26 जाली हामीसँग उपलब्ध छ। ती 26 जालीमध्ये 3 चाहिँ योभन्दा अघिल्लै श्रमदानमा हामीले लगाइसक्यौँ। ए, तपाईँहरूको श्रमदान चलिरहेको छ त्यसमा? एकदम। यो दोस्रो पटक कि तेस्रो पटक? यो त 5-6 पटक होला। जेसिबी लाउँदाखेरिदेखि नै हामीले श्रमदान गरिराखेका छौँ। त्यो जेसिबी पनि हामीले आफैले यस्तो दाजु एउटा कुरो के भने नि, यो 5-6 पटकसम्म श्रमदान गरिरहँदाखेरि सम्ममा अब यसपालि यो पटक मात्रै स्थानीय निकायले 10 जाली मात्रै तपाईँहरूलाई उपलब्ध गराइदियो भने तपाईँहरूले यसको लागि त्यो मागहरू त गरिराख्नु भएको थियो होला? होइन, यो त कस्तो भने यहाँ योभन्दा अगाडि एउटा आयोजना पनि भएको थियो, स्वर्गीय मानबहादुर स्मृति फुटबल प्रतियोगिता, त्यसको उद्घाटनमा आउनुभएको मेयर साथ नै उहाँले हेर्नुभएको, त्यसपछि यसको समापनमा उपमेयर आउनुभएको थियो, उहाँलाई पनि देखायौँ हामीले, अनि त्यसपछि पछि बुझ्दै जाँदाखेरि अब जाली सकिएको भन्ने कुरा आयो वडा अध्यक्षज्यूबाट। त्यसो भए हामी उपलब्ध जे चिज छ त्यसैलाई बाट चाहिँ हामी सुरु गर्छौँ भनेर त्यही 6 जाली लगाउन सुरु गऱ्यौँ हामीले श्रमदानबाटै। अनि यसलाई चाहिँ हामीले विशेष गरी हाम्रो देश विदेशमा रहनुभएको दाजुभाइहरूकोले पनि थाहा पाउनुहोस् भन्ने हिसाबले सामाजिक सञ्जालमा लगाएको थियौँ। त्यहाँ देख्नुभयो कि खोइ के भयो, ढुङ्गाराज राईज्यूले हाम्रो के अरे अग्रज हुनुहुन्छ, श्याम प्रकाश पनि हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभयो क्यार, अनि त्यसपछि नगरबाट 10 जाली उपलब्ध भयो। पछाडि चाहिँ यही 3 नम्बर वडाको अध्यक्षज्यूले विपदबाट होला सम्भवतः विपद व्यवस्थापनबाट 10 जाली माग गरिदिए र अहिले 26 जाली यसलाई भर्ने चाहिँ भूतपूर्व खेलाडी अथवा आदरणीय समाजसेवी दाजुहरू सबै श्रमदान गरेर त्यसलाई चाहिँ अहिले फुलफिल भर्ने काममा आज व्यस्त हुनुहुँदो रहेछ। हुन्छ दाइ, धन्यवाद तपाईँहरूको यो श्रमदान अझै यसमा अब हामी पनि जोडिन सक्छौँ। आज जोडिहाले हामी पनि पछि हामी जस्तो सचेत युवाहरू हामी तपाईँहरूको यस श्रमदानमा हामी जोडिने प्रतिबद्धता राख्दै आजलाई हस्त दाजुलाई हस् हस् यहाँलाई पनि यो 2-4 कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि एकदमै धन्यवाद भन्दै बिदा चाहन्छु। उहाँको यो सामाजिक कार्यबाट हामीले पनि केही सिक्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हस् त, धन्यवाद।